आजको यस भिडियोमा हामी रिजनल सेलेक्सन सम्बन्धी ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको रिजनल सेलेक्सनमा के कुराहरु चाहिन्छ र रिजनल सेलेक्सनबाट चाहिँ फाइनल सेलेक्सन अथवा सेन्ट्रल सेलेक्सनमा कति चाहिँ कोटा हुन्छ म्याक्सिममा थाहा भइसकेको छ पोर साल 240 जना ब्रिटिसको लागि भर्ती लिएर गएको थियो र सिङ्गापुरको लागि 80 जना लिएर गएको थियो तर धेरैलाई के थाहा नहुन सक्छ भने सेन्ट्रल सेलेक्सनको कोटा कति हो त त्यो विषयमा चाहिँ हामी आज केही छलफल गर्न गइरहेको छौँ किनकि विगत 10 वर्षदेखिको जुन मेरो एक्सपिरियन्स छ र तपाईँहरूको जुन चाहिँ अहिले अपग्रेड इन्फर्मेसनहरू आइरहेको छ रिजनल सेलेक्सनको विषयमा चाहिँ आज हामी केही छलफल गर्न गइरहेको छौँ त्यो विषयवस्तुमा हामी केही कुरा गर्न गइरहेको छौँ र रिजनल सेलेक्सन पहिला एआरओ भन्थ्यो अहिले रिजनल सेलेक्सन भन्छ यो भनेको चाहिँ आफ्टर रेजिस्ट्रेसन तपाईँको तिनवटा सेलेक्सन हुन्छ रेजिस्ट्रेसन फर्स्ट सेलेक्सन भनिन्छौँ गला सेलेक्सन पनि मानिन्छ पछि रिजनल सेलेक्सन पछि फाइनल सेलेक्सन र रिजनल सेलेक्सन भनेको जसरी हाम्रो स्कुलमा सेन्टअप भन्थ्यौँ त्यस्तै गरी यो चाहिँ एउटा सेन्टअप जस्तै अलिकति गाह्रो सेलेक्सन हो फाइनल सेलेक्सन भन्दा यसलाई चाहिँ अलिकति गाह्रो सेलेक्सनको रूपमा लिइन्छ किनकि यतिखेर धेरै क्यान्डिडेट्सहरू हुन्छ र फाइनल सेलेक्सनको लागि केही सीमित कोटाहरू हुन्छ त्यो कारणले गर्दाखेरि र रिजनल सेलेक्सनमा मेनली चाहिने भनेको प्री मेडिकल एजुकेसन र फिजिकल हो र इन्टरभ्यू लास्टमा र फर्स्ट ग्रुपमा जो फर्स्ट ग्रुप जानुहुन्छ रिजनल सेलेक्सन फर्स्ट ग्रुपलाई स्पेसल्ली एडुकेसनमा लगिन्छ भने सेकेन्ड ग्रुपलाई मेडिकलमा लगिन्छ र एजुकेसनमा ब्रिटिस हो भने तपाईँको इङ्ग्लिस र म्याथ हुन्छ र सिङ्गापुर हुनुहुन्छ भने तपाईँको इङ्ग्लिस म्याथ कम्बाइन्ड टेस्ट हुन्छ र तपाईँको एजुकेसन पछि तपाईँको मेडिकल प्री मेडिकल चेकअप हुन्छ जसमा चाहिँ तपाईँको बिपी त्यसै गरी तपाईँको हाइट वेट त्यसै गरी तपाईँको आँखा चेक हुन्छ र कानहरू नर्मल्ली चेक हुन्छ त्यस्तै गरी दाँतहरू चेक हुन्छ र यो दुइटै कुराहरू तपाईँको एजुकेसन र मेडिकल तपाईँले पार गरिसकेपछि बल्ल तपाईँहरूको चाहिँ फिजिकल गर्नुपर्ने हुन्छ र फिजिकलमा चाहिँ रिजनल सेलेक्सनको लागि 800 मिटर रनिङ छ जुन चाहिँ 2:40 मिनिमम पास टाइमिङ छ त्यसै गरी हेभिङ छ हामी चिनअप भन्छौँ ब्रिटिसको लागि तपाईँको ब्रिटिस सिङ्गापुरको लागि 12 हेभिङ छ तर गर्ने स्टाइल फरक फरक रहेको छ 2 वर्ष यता जसमा चाहिँ हामी तपाईँको लोवर आर्म ग्रिप भन्छौँ ब्रिटिसको लागि अगाडिबाट गर्ने हात र सिङ्गापुरको लागि अप्पर आर्म गेम ग्रिप भनिन्छ अप्पर आर्म ग्रिप भनिन्छ जुन चाहिँ अगाडिबाट गर्ने त्यो रहेको छ र त्यसपछि तपाईँको सेटअप रहेको छ जुन चाहिँ तपाईँले 2 मिनटमा 70 पार गर्नुपर्ने हुन्छ त्यसै गरी तपाईँको कलर भिजन हुन्छ त्यसै गरी तपाईँको लङ आई डिस्टेन्स हुन्छ र यदि तपाईँले पार गरिसकेपछि चाहिँ इन्टरभ्यू हुन्छ र इन्टरभ्यूमा तपाईँको सबै कुराहरू तपाईँको बेरिङ चेकहरू तपाईँको डकुमेन्टेसनहरू र तपाईँको विषयमा सबै कुराहरू सोधिन्छ र त्यो ओभरअल मार्क्सले चाहिँ तपाईँको नाम निस्किने ननिस्किने रिजनल सेलेक्सनको रिजल्ट आउटमा भर पर्छ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ स्पेसल्ली इन्टरभ्यू त्यसपछि एडुकेसन त्यसपछि फिजिकल ओभरअललाई चाहिँ तपाईँले प्राथमिकता दिनुपर्ने हुन्छ र यो सबैको ग्रेडिङ जोडेर तपाईँको रिजल्ट आउट हुन्छ र त्यो मार्क्सले तपाईँको फाइनल सेलेक्सन सेन्ट्रल सेलेक्सनलाई पनि एफेक्ट गर्छ जसरी हाम्रो 11-12 कम्बाइन्ड रिजल्ट हाम्रो ग्रेडिङको रूपमा निकाल्छौँ हामीले त्यसै गरी तपाईँको लास्टमा गएर रिजनल सेलेक्सन र फाइनल सेलेक्सनको सबै मार्क्स जोडेर फेरि तपाईँको चाहिँ को लाउरी हुने नहुने अथवा कोटाभित्र पर्ने नभने त्यसमा चाहिँ निर्धारित हुन्छ सेन्ट्रल सेलेक्सनको कोटा कति हो त र फाइनल सेलेक्सनको लागि ब्रिटिस र सिङ्गापुर पुलिसको लागि पोहोर सालको हेर्ने पोहोरसम्म हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ 500 भ्याकेन्सी छ जस्तै 250 पूर्वलाई र 250 पश्चिमलाई त्यसमा ए र बी ग्रुप हुन्छ पूर्व पश्चिमको चाहिँ त्यसरी छुट्याएको थियो र सिङ्गापुरको चाहिँ 65-65 त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ फाइनल सेन्ट्रल सेलेक्सनको लागि कोटा भनेको ब्रिटिस आर्मीको लागि 500 जुन चाहिँ पोहोरसम्मको कुरा गर्दैछु मैले र जुन सिङ्गापुरको लागि भनेको चाहिँ 130 रहेको छ र यसरी चाहिँ तपाईँको चाहिँ सेन्ट्रल सेलेक्सनमा पुगिसकेपछि त्यो कोटाभित्र तपाईँले फेरि आफ्नो एजुकेसन फिजिकल मेडिकल सबै देखाउनु पर्ने हुन्छ इन्टरभ्यू हुन्छ र त्यसपछि बल्ल तपाईँको चाहिँ जुन चाहिँ एक्चुअल कोटा छ त्यो भित्र पर्नु भएपछि तपाईँलाई चाहिँ भर्तीबाट लगिन्छ र तपाईँलाई कतिपय कन्फ्युजन हुनसक्छ हेर्नुहुन्छ भने अहिले पश्चिमको 19 मेसेज दिन्छ 20 रिजल्ट आउट हुन्छ उहाँहरूले दिनदिनै तपाईँहरूको चाहिँ मार्क्सहरू कम्प्युटरमा इन्ट्री भइरहेको हुन्छ तपाईँको लास्ट डेटमा बसेर छलफल गर्ने होइन कि हरेक दिन तपाईँको एजुकेसनको फिजिकलको इन्टरभ्यूको सबैको तपाईँको त्यहाँदेखि चाहिँ मार्क्स तपाईँको कम्प्युटरमा राखिरहेको हुन्छ र पछि तपाईँको डिसेन्डिङ अर्डरमा अथवा ठुलोदेखि सानोसम्म जो चाहिँ कोटाभित्र सेन्ट्रल सेलेक्सनको लागि छ त्योभित्र परे उसको नाम निस्क्यो नेटमा उसको त्योभन्दा तल भयो उसको नाम निस्केन
यहाँ चाहिँ तपाईको सोर्स फोर्स लगाएर अथवा आफन्त भएर तपाईको नाम नेटमा निस्किने अथवा ननिस्किने होइन त्यो कारणले गर्दाखेरि चाहिँ सबै तपाईको आफ्नो फिजिकल इन्टरभ्यूमा भर पर्छ त्यसकारण हामीले बेस्ट अफ लक हुन चाहन्छौँ हाम्रो पूर्ण सम्पूर्ण हाम्रो सरुहाको टिमबाट तपाईहरुलाई चाहिँ राम्रो गर्नुस् तपाईको यसपाली लाउरेबाट जानुस् भने हामी शुभकामना व्यक्त गर्छौँ र अर्को भिडियोमा तपाईहरुलाई सेन्टर सेलेक्सनको बारेमा के कस्तो हुन्छ तपाईलाई फेरि हामी चाहिँ इन्फर्मेसन दिन पुनः आउनेछौँ धन्यवाद।